मंगलबार विराटनगर स्थित आफ्नो निवासमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष यादवले आफूहरू वार्ता र सहमतिबाट निकास निकाल्न प्रयासरत रहे पनि सरकारले नै वार्ता र सम्वाद बिथोल्ने गरेको दावी गर्नुभयो। उहाँले संविधान संशोधनले आफूहरूको माग सम्बोधन नगरेकाले आन्दोलन जारी राख्न बाध्य भएको जानकारी पनि दिनुभयो। एकलौटी ढंगले दुईटा धारालाई जुन संशोधन गर्ने गरे त्यो संशोधन केका लागि गरेको हो भन्ने कुरा बुझ्नै गाह्रो छ। यदि आन्दोलनलाई सम्बोधन गर्नका लागि गरेको हो भने यो संशोधनले आन्दोलनलाई सम्बोधन गर्दैन। अध्यक्ष यादवले मधेसी मोर्चासँग सहमति नै नगरेर संविधान संशोधन गर्नु गलत भएको टिप्पणी गर्दै सरकारले जबरजस्ती संविधान संशोधन गरेर राम्रो मौका गुमाएको धारणा व्यक्त गर्नुभयो। उहाँले आन्दोलनको स्वरूप बदलेर भए पनि आफ्ना मागहरू पूरा गराउन पहाड र राजधानी केन्द्रित आन्दोलन गर्ने जानकारी दिनुभयो। उहाँले आन्दोलनको स्वरूप बदलेर भए पनि आफ्ना मागहरू पूरा गराउन पहाड र राजधानी केन्द्रित आन्दोलन गर्ने जानकारी दिनुभयो। अध्यक्ष यादवले नेपाली जनताले अस्वीकार गरेको संविधान संशोधनलाई कसैले सकारात्मक भनेको भरमा आफूहरूले नमान्ने बताउनुभयो। नेपाली जनताले सकारात्मकै नभन्ने अरूले सकारात्मक भनिदिएर त सकारात्मक हुँदैन नि। यो संविधान नेपालको लागि जनताको लागि तर पनि भारतले पनि उनले भनेको कुरा पनि हेर्नु भने अहिलेसम्म बाँकी कुराहरू धेरै कुराहरू सन्तोष गर पनि भनेको छ। अध्यक्ष यादवले आफूहरूको माग सम्बोधन नभएसम्म वीरगञ्ज रक्सौल नाकाको अवरोध कायमै रहने बताउनुभयो। उहाँले मोर्चाको साथ दिने घोषित आन्दोलनपछि मात्रै यस विषयमा निर्णय लिइने पनि स्पष्ट पार्नुभयो।